Hello everyone, it's me Pravaskar Gurung, assistant teacher of Griffit HS School. Today I am here to teach you the mathematics of class 12 science, and my topic is indefinite integrals. Before starting this topic, indefinite integrals, first we must know the concept of calculus, because indefinite integrals comes under calculus. So actually what is calculus? Calculus भनेको त के हो त भन्दाखेरि क्याल्कुलस भनेको चाहिँ म्याथमेटिक्सको त्यो ब्रान्च हो जसले चाहिँ चेन्जसँग डिल गर्छ, द्याट मिन्स परिवर्तनसँग डिल गर्छ। जस्तै हामीले वरिपरि हेर्नुदेखिको हरेक चिज नै हामीले परिवर्तन भइरहेको पाउँछौँ, चेन्ज भइरहेको पाउँछौँ। जस्तै अघिसम्म म बिहान घरमा थिएँ भनेदेखि म अहिले यहाँ छु, मतलब समयअनुसार म के भइरहेको छु, मेरो पोजिसन चेन्ज भइरहेछ। त्यसरी नै नानीहरू भनेदेखि सानो हिजो अस्ति सानो थियो, अहिले के भयो ठुलो भइसकेको छ, मतलब समयअनुसार उनीहरू के भइरहेको छ, बढिरहेको छ। त्यसरी नै युनिभर्सहरूतिर पनि हेरौँ भनेदेखिको जस्तै अर्थ हाम्रो सनको वरिपरि घुम्छ। सो अर्थको पनि हामीले पोजिसन हेऱ्यौँ भनेदेखि समयअनुसार के हुँदैछ, चेन्ज भइरहेको छ। सो क्याल्कुलस भनेको चाहिँ त्यो हो जसले चाहिँ म्याथमेटिक्सको त्यो ब्रान्च हो क्याल्कुलस चाहिँ, जसले चाहिँ चेन्जसँग डिल गर्छ। सो क्याल्कुलसले हेऱ्यौँ भनेदेखि दुई भागमा हामीले बाँडेको छौँ। फर्स्ट वान इज डिफरेन्सियल क्याल्कुलस एन्ड द वान इज इन्टिग्रल क्याल्कुलस। सो दिस डिफरेन्सियल क्याल्कुलस हामीले अलरेडी क्लास 11 मा पढिसकेको छौँ, डिफरेन्सियल क्याल्कुलस के हो भनेर। र डिफरेन्सियल क्याल्कुलसको त हामीलाई कतिवटा सबै फर्मुलाहरू थाहा भएको हुनुपर्छ, किनभनेदेखि विदाउट डिफरेन्सियल क्याल्कुलस त हामीले इन्टिग्रल क्याल्कुलस त हामीले गर्नु साह्रो पर्छ, किनभनेदेखिको डिफरेन्सियल क्याल्कुलसको एन्टी डेरिभेटिभलाई हामीले भन्छ इन्डिफिनाइट इन्टिग्रल्स भनेर भन्छौँ। सो अब यो डिफरेन्सियल क्याल्कुलस भनेको त के हो त? सो यो क्याल्कुलस जुन छ त्यो हाम्रो साइन्टिस्ट न्युटन्स र लिब्निजलाई किन निकाल्नु जरुरत पर्यो त भन्दाखेरि त्यही चेन्ज मैले अघि नै भनिहालेँ। र त्यो क्याल्कुलसले दुई भागमा बाँडेको छ भने डिफरेन्सियल क्याल्कुलस र इन्टिग्रल क्याल्कुलस। सो डिफरेन्सियल क्याल्कुलस भनेको त के हो त, साइन्टिस्टहरूलाई किन निकाल्नु जरुरत पर्यो त भन्दाखेरि चाहिँ कुनै एउटा कर्भ छ अरे, त्यो कर्भको एउटा सर्टेन पोइन्टबाट चाहिँ एउटा टेन्जेन्ट पास भयो अरे, भनेपछि त्यो कर्भलाई डिफाइन गर्नु अथवा त्यो कर्भको त्यो टेन्जेन्टलाई डिफाइन गर्नु, त्यो टेन्जेन्टको स्लोप कति छ त त्यो डिफाइन गर्नु हो भनेदेखि त हाम्रो के चाहिँदो रहेछ, डिफरेन्सियल क्याल्कुलस चाहिँदो रहेछ। सिम्पली हामीले इक्जाम्पलमा हेर्नु सक्छौँ। जस्तै एकजना मान्छे, सपोज उसको नाम थियो अरे राम, उतै बाइकमा चढेर कालिम्पोङदेखिको उतै गए अरे दार्जिलिङ आयो अरे। एकजना मान्छे जसको त्यो नाम राम थियो, उतै कालिम्पोङदेखिको बाइकमा चढेर दार्जिलिङ आयो अरे। र उसको त्यो डिस्टेन्स त कति थियो त कालिम्पोङदेखिको दार्जिलिङसम्म भन्दाखेरि 52 किलोमिटर थियो अरे डिस्टेन्स। र ऊ दार्जिलिङ पुग्नु कति टाइम लाग्यो उसलाई, 2 आवर्स लाग्यो अरे। जस्तै राम बाइकमा कालिम्पोङबाट दार्जिलिङ आयो, त्यो डिस्टेन्स कति थियो त भन्दा 52 किलोमिटर्स थियो अरे। र टाइम कति लाग्यो त भन्दाखेरि कति टाइम लाग्यो अरे, 2 आवर्स लाग्यो अरे। भनेपछि उसको स्पिड त कति थियो त भन्दा हामीले इजिली निकाल्नु सक्छौँ। हामीलाई थाहा छ डिस्टेन्सको फर्मुला, स्पिडको फर्मुला डिस्टेन्स बाई टाइम। सो डिस्टेन्स इज 52 एन्ड टाइम इज 2, सो किलोमिटर पर आवर हामीले निकाल्नु सक्छौँ इजिली स्पिड। तर के राम त्यही स्पिडमा नै दार्जिलिङ आयो त? यो स्पिड त खालि के हो, जस्ट एन एभरेज स्पिड मात्रै हो। सो अब के भयो अरे, किनभनेदेखि यो जस्ट मैले एभरेज स्पिड मात्रै हो मैले भने। अब किनभनेदेखि त अब राम त अब कालिम्पोङदेखिको दार्जिलिङ आउँदा त 1300 बाटोमा त बाइकमा अलिकति स्पिड कुद्ला, ओह्रालोमा अलिक बिस्तारै कुद्ला, टर्निङहरूतिर उसले अलिकति स्लो गर्ला। सो अब फेरि राम आउँदाखेरि यहाँ बाटोमा लड्यो अरे, यहाँनिर पोइन्टमा लड्यो अरे, चिप्लेर बाइकमा लड्यो अरे। भनेपछि उसको त्यहाँनिर स्पिड त कति थियो त, जहाँ लड्यो उसको त्यति बेला स्पिड कति थियो त त्यो निकाल्नु हो भनेदेखि हामीलाई के चाहिन्छ, डिफरेन्सियल क्याल्कुलसको हामीलाई जरुरत पर्छ। किनभनेदेखि राम जब कालिम्पोङदेखिको दार्जिलिङ आउँछ त्यति बेला उसको त्यही सेम स्पिड त हुँदैन, किनभनेदेखि 1300 बाटोमा स्पिड कुद्ला, उकालोमा अलिकति बिस्तारै गर्ला, टर्निङहरूतिर स्लो गर्ला। सो अब यहाँ बाटोमा आउँदा लड्यो, अब त्यहाँ स्पिड कति थियो त त्यो निकाल्नु पऱ्यो भनेदेखि हामीलाई के चाहिन्छ, डिफरेन्सियल क्याल्कुलसको हामीलाई के पर्छ, जरुरत पर्छ। सो अब हामीले डिफरेन्सियल क्याल्कुलस हामीले अलरेडी पढिसकेको छौँ क्लास 11 मा। सो अब हामी पढ्छौँ इन्टिग्रल क्याल्कुलस। सो म इन्टिग्रल क्याल्कुलस पढ्नुभन्दा अगाडि एउटा सानो इक्जाम्पल दिन्छु। जस्तै v इक्वल्स टु, द्याट इज v मिन्स भेलोसिटी, इक्वल्स टु रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम इक्वल्स टु 2t² + 1 छ अरे।
भेलोसिटी इक्वल्स टु रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइम हामीलाई फिजिक्समा पढेको छौँ भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट विथ रेस्पेक्ट टु टाइमको भ्यालु चाहिँ 2t² + 1 छ रे सो अब हामीलाई यसको डिस्प्लेसमेन्ट निकाल्नु भने रे यसको डिस्प्लेसमेन्ट निकाल्नु भने रे भेलोसिटी दिएको छ हाम्रो 2t² + 1 र अब हामीले निकाल्नु पर्यो यसको डिस्प्लेसमेन्ट त कति हो त त्यो निकाल्नु पर्यो भनेदेखि चाहिँ हामीले के निकाल्नु पर्यो यसको एन्टी डेरिभेटिभ निकाल्नु पर्छ यदि भेलोसिटीको भ्यालु 2t² दिएको छ हामीले निकाल्नु पर्यो डिस्प्लेसमेन्ट सो डिस्प्लेसमेन्ट चाहिँ कति हो त त्यो निकाल्नु पर्यो भने के निकाल्नु पर्छ हामीले यसको एन्टी डेरिभेटिभ निकाल्नु पर्छ त्यो एन्टी डेरिभेटिभलाई चाहिँ हामीले के पनि भन्छ इन्डिफिनाइट इन्टिग्रल्स पनि हामीले भन्छौँ जुन चाहिँ आजको हाम्रो टपिक मैले भने भेलोसिटीको भ्यालु 2t² 1 + 1 छ हामीले भेलोसिटी डिस्प्लेसमेन्ट यसको कति हो त त्यो निकाल्नु पर्यो भने हामीले एन्टी डेरिभेटिभ निकाल्नु पर्दो रहेछ त्यो एन्टी डेरिभेटिभलाई हामीले के पनि भन्दो रहेछ इन्डिफिनाइट इन्टिग्रल्स पनि हामीले भन्दो रहेछ र अब यो जुन प्रोसेस छ भेलोसिटी 2t² + 1 बाट हामीले डिस्प्लेसमेन्ट निकाल्ने जुन प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छ इन्टिग्रेसन पनि भन्छ इन्टिग्रल क्याल्कुलस पनि हामीले त्यसलाई हामीले भन्छौँ सो नाउ अब इन्टिग्रल क्याल्कुलसमा जान्छौँ इन्टिग्रल क्याल्कुलसलाई दुई भागमा बाँडेको छ इन्डिफिनाइट इन्टिग्रल्स र डेफिनाइट इन्टिग्रल्स सो अब इन्डिफिनाइट इन्टिग्रल्स अथवा डेफिनाइट इन्टिग्रल्स चाहिँ कस्तो हो त भन्दाखेरि म जस्तै दिन्छु जुन यो सिम्बल छ त्यो सिम्बललाई हामीले इन्टिग्रल भन्छ यसलाई हामीले पढ्दा इन्टिग्रल अफ एक्स विथ रेस्पेक्ट टु एक्स भन्छ यसलाई हामीले पढ्दा के भन्छ अरे इन्टिग्रल अफ एक्स विथ रेस्पेक्ट टु एक्स पर्छ एन्ड डेफिनाइट इन्टिग्रल्स त के हो त भन्दाखेरि चाहिँ डेफिनाइट इन्टिग्रल्सको चाहिँ अप्पर लिमिट र लोवर लिमिट हुन्छ जस्तै यो लोवर लिमिट 0 भनेदेखि अप्पर लिमिट हाम्रो 1 हुन्छ एन्ड एक्स डिएक्स वेयर एज इन्डिफिनाइट इन्टिग्रल्सको त हाम्रो के हुँदैन लोवर लिमिट र के हुँदैन अप्पर लिमिट हाम्रो हुँदैन सो मैले भनिहालेँ इन्टिग्रल क्याल्कुलसले दुई भागमा बाँडेको छ एउटा इन्डिफिनाइट इन्टिग्रल्स अर्को बुझ्यो डेफिनाइट इन्टिग्रल्स सो इन्डिफिनाइट इन्टिग्रल्सलाई हामीले यसरी लेख्नु पनि सक्छ इन्टिग्रेसन अफ एक्स डिएक्स सो यसलाई हामीले लोवर लिमिट र अप्पर लिमिट डेफिनाइट इन्टिग्रल्सको हाम्रो हुन्छ सो अब यो इन्टिग्रेसन जुन हामीले पढ्दैछौँ त्यो इन्टिग्रेसन त किन युज भयो त अथवा किन चाहिन्छ वाइ वी निड इन्टिग्रेसन भन्दाखेरि चाहिँ जस्तै अब हामीलाई इन्टिग्रेसन किन चाहिन्छ त भन्दाखेरि कुनै एउटा कर्भ छ अरे त्यो कर्भले चाहिँ रिजन बाउन्डेड बाई द कर्भ चाहिँ कति हो अथवा रिजन बाउन्डेड बाई द कर्भको एरिया कति हो त त्यो निकाल्नु पर्यो भनेदेखि त हाम्रो इन्टिग्रेसनको जरुरत पर्छ त्यो त हाम्रो कसले निकाल्छ डेफिनाइट इन्टिग्रल्सले निकाल्छ कुनै एउटा कर्भले चाहिँ रिजन बाउन्डेड बाई द कर्भको एरिया कति हो त त्यो निकाल्नु पर्यो भनेदेखि हामीले केबाट निकाल्छ डेफिनाइट इन्टिग्रल्सबाट हामीले निकाल्छौँ वेयर इज इन्डिफिनाइट इन्टिग्रल्स चाहिँ हाम्रो के हुन्छ यसको चाहिँ एन्टी डेरिभेटिभ भनेको चाहिँ के पनि भन्छ हामीले इन्डिफिनाइट इन्टिग्रल्स भनेर हामीले अघि नै पढ्यौँ जस्तै यसको इक्जाम्पल म दिँदैछु एकजना मान्छेले यहाँनिर त के छ अरे पानी छ अरे उसले यहाँ एउटा ढुङ्गा फ्याँक्यो अरे यसरी एउटा पानीमा यसरी ढुङ्गा फ्याँक्यो अरे भनेदेखि त्यो जुन ढुङ्गा फ्याँक्यो त्यसको रिजन बाउन्डेड बाई द कर्भ जुन यहाँ उसले ढुङ्गा फ्याँक्यो त्यो एउटा कर्भ बन्यो त्यो रिजन बाउन्डेड बाई द कर्भ चाहिँ कति हो त त्यो निकाल्नु पऱ्यो भने हाम्रो के को जरुरत पर्दो रहेछ इन्टिग्रेसनको हामीलाई जरुरत पर्छ यति मात्रै होइन जस्तै म एउटा इक्जाम्पल दिन्छु जस्तै मैले घरमा 10 केजी राइस लिएर आएँ अरे यदि मैले घरमा 10 केजी राइस लिएर आएँ अरे अब राइस त मैले कस्तो प्रकारले भन्दाखेरि चाहिँ सब अब दोकानमा म गएँ 10 केजी राइस ल्याउनु एन्ड सबै दोकानबाट मैले के गरेँ डिफ्रेन्ट भेराइटिजको राइस त मैले एक एक मुठी गरेर 10 केजी बनाएर त मैले के गरेँ घरमा राइस लिएर आएँ सबै भेराइटिजको के चामलबाट त मैले एक एक मुठी गरेर त मैले के ल्याएँ घरमा 10 केजी राइस लिएर आएँ अब त्यो जुन मैले डिफ्रेन्ट भेराइटिजको राइस ल्याएँ अब त्यसको प्राइस पनि डिफ्रेन्टै छ सो अब मैले लिएर आएँ भनेदेखि त्यसमा प्राइस त कति पर्यो यसको हामीलाई 10 केजी राइसको दाम कति पर्यो प्राइस कति पर्यो भन्दाखेरि चाहिँ मैले के गर्नु पर्यो जुन फर्स्ट एक मुठी जुन चामल लिएर आएँ त्यसको मैले के गर्छु त्यसको वेट नाप्छु तर त्यसको रेट कति छ प्राइस कति छ त्यो के गर्छु मल्टिप्लाई गर्छु फेरि अर्को बोराको चामल जुन मैले लिएको छु त्यसको पनि मैले के गर्छु रेट त्यो बोराको प्राइस कति छ र त्यसको वेट नाप्छु वेट र रेट नाप्छु त्यसको पनि प्राइस निकाल्छु त्यहाँदेखि त्यसरी नै मैले त अब गर्दा के हुन्छ त्यसको इन्फाइनाइट हुन्छ हामीलाई एकदमै के पर्छ साह्रो पर्छ
त्यो सल्भ गर्नु किनभने अब मैले डिफ्रेन्ट भेराइटिजको चामल लिएको छु त्यसको वेट नाप्नु पर्यो फेरि रेटले मल्टिप्लाई गर्नु फेरि अर्कोको वेट नाप्नु पर्यो फेरि रेटले मल्टिप्लाई गर्नु पर्यो फेरि लास्टमा हामीले के गर्नु पर्यो जोड्नु पर्यो अब हामीलाई एकदमै साह्रो पर्छ किनभने त्यो त इन्फाइनाइट हुन्छ नि त चामल 10 केजी चामल त इन्फाइनाइट हुन्छ सो त्यो गर्नु चाहिँ एकदमै साह्रो पर्छ त्यति बेला हाम्रो केको जरुरत पर्छ इन्टिग्रेसनको हाम्रो जरुरत पर्छ अब कतिवटा कम्पनीजहरू बिजनेसम्यानहरूले के गर्छ भन्दाखेरि फ्युचरमा बिजनेसमा उसको प्रेडिक्ट गर्नु अथवा फ्युचरमा प्रेडिक्ट गर्नु जस्तै प्रफिट हुन्छ या लस हुन्छ त्यो प्रेडिक्ट गर्नु पनि हाम्रो के हुन्छ इन्टिग्रेसनको हाम्रो जरुरत पर्छ सो अब हामीले बुझिहाल्यौँ क्याल्कुलस भनेको के हो र डिफरेन्शियल क्याल्कुलस भनेको पनि हामीले बुझ्यौँ सो इन्टिग्रल क्याल्कुलस बुझ्यौँ इन्टिग्रल क्याल्कुलस त दुई भागमा बाँडेको छ इन्डिफिनाइट इन्टिग्रल्स र डेफिनाइट इन्टिग्रल्स र इन्टिग्रेसन अब हामीलाई केमा युज हुन्छ भनेर पनि हामीले बुझ्यौँ र अब हामी प्रब्लमहरू गर्छौँ अब यो जुन हाम्रो आजको टपिक छ इन्डिफिनाइट इन्टिग्रल्सको त्यसबाट हामीले अब क्वेसनहरू गर्छौँ प्रब्लमहरू गर्छौँ अब हामी चाहिँ इन्डिफिनाइट इन्टिग्रल्सको चाहिँ के गर्छौँ भन्दाखेरि यो प्रब्लम्सहरू चाहिँ हामीले प्रिभियस इयरको सल्भ गर्छौँ प्रिभियस इयरको क्वेसनहरू हामीले सल्भ गर्छौँ किनभनेदेखिको इन्डिफिनाइट इन्टिग्रल्स एकदमै भास्ट सिलेबस छ यसमा हेऱ्यौँ भनेदेखिको हाम्रो इन्टिग्रेसन बाई पार्ट्स छ यो इन्डिफिनाइट इन्टिग्रल्सभित्र मेथड अफ सब्स्टिट्युसन छ र अर्को इन्टिग्रल अफ सम स्पेसल फङ्सन छ अब यो हामीले इन्डिफिनाइट इन्टिग्रल्स गऱ्यौँ भनेकोदेखि हामीलाई 1 मन्थ जति लाग्छ त्यसैले मेरोमा प्रिभियस इयरको क्वेसनहरू छ जुन चाहिँ एचएसमा आएको छ सो हामी आज चाहिँ के गर्छौँ प्रिभियस इयरको क्वेसनहरू के गर्छौँ हामीले सल्भ गर्नेछौँ न अब हामी 2015 को क्वेसन गर्छौँ जुन चाहिँ एचएस एक्जाममा आएको छ इभालुएट इन्टिग्रेसन अफ साइन रुट एक्स डिएक्स जुन चाहिँ 2 मार्क्सको हाम्रो आएको छ 2015 मा सो यसलाई हामीले सल्भ गर्दा पहिला हामीले गर्छौँ लेट यो जुन रुट एक्स छ त्यसलाई हामीले रुट एक्स इक्वल्स टु टी गरिदिन्छौँ पहिला हामीले के गर्छौँ रुट एक्सलाई हामीले पहिला लेट टी गर्छौँ देन आफ्टर हामी यसलाई डिफ्रेन्सिएटिङ गर्छौँ टेकिङ डिफ्रेन्सियल अब हामीले दुईपट्टि डिफ्रेन्सियल गर्छौँ फर्स्टमा हामीले गरेर लेट रुट एक्स इक्वल्स टु टी देन आफ्टर टेकिङ डिफ्रेन्सियल दुईपट्टि हामी डिफ्रेन्सियल गर्छौँ अब रुट एक्सको डिफ्रेन्सियल अथवा डेरिभेटिभ कति हुन्छ त भन्दाखेरि 1/2 रुट एक्स जुन हामीले क्लास 11 मा हामीले पढिसकेको छौँ एन्ड डिटीको उता टीको डिटी भयो एन्ड रुट एक्सको हाम्रो डेरिभेटिभ कति हुन्छ अरे 1/2 रुट एक्स डिएक्स एन्ड उता डिटी हामीले जुन क्लास 11 मा पढेको छौँ यो सो नाउ dx इक्वल्स टु 2 रुट एक्सलाई हामीले उता लगिदिन्छौँ सो आयो 2 रुट एक्स डिटी और dx इक्वल्स टु 2 रुट एक्सको जग्गामा हामीले के लेखिदिन्छौँ यो टी लेखिदिन्छौँ टी यहाँ अलरेडी हाम्रो छ डिटी सो नाउ अब हामी माथि जान्छौँ यी क्वेसनमा सो लेख्छौँ इन्टिग्रल एन्ड साइनको साइन लेख्छौँ एन्ड रुट एक्स भनेको हामीले कति मानेको छौँ टी मानेको छौँ सो रुट एक्सको जग्गामा टी लेखिदिन्छौँ अब यहाँ छ हाम्रो डिएक्स सो डिएक्सको भेल्यु आएको छ हाम्रो 2t dt सो मैले 2 बार लेख्दिएँ कन्स्ट्यान्ट सो 2t dt यसरी लेखिदिएँ सो के गरेँ मैले साइनको साइन लेखेँ रुट एक्सलाई हामीले टी गऱ्यौँ एन्ड डिएक्सको भेल्यु 2t dt सो नाउ यहाँदेखि त हाम्रो के गर्छौँ भनेदेखि इन्टिग्रेसन बाई पार्ट्सको हामीले फर्मुला युज गर्छौँ जुन छ uv dx and u integral of first function so u integral of second function dx and whole integral of dx and u integral of v dx and by dx so हामीले integration by parts को हामीले formula use गर्छौं so uv dx को u integration of second function whole integration of derivative first function a second function and by dx को formula हामीले use गर्छौं so अब यहाँ हामीले formula use गर्छौं हामीले जुन छ यो t त्यसलाई हामीले first function हामीले मान्नु पर्छ and sin t लाई हामीले second function मान्नु पर्छ so formula t sin of t dt minus whole integration of dy dt and t sin of t dt and by whole dt हामीले integration by parts को formula use गर्यौं so यहाँ चाहिँ 2 and first function integral of second function minus whole integral of first function second function and by dt
So or 2t and integral of sin t भनेको त हाम्रो फर्मुला हुन्छ माइनस cos of t minus whole integral of dt यो भनेको हामीलाई थाहा छ 1 हो and integral of sin t भनेको minus cos t and minus into minus त यो के भयो plus भयो so cos of t and बाहिर छ dt so now or and 2 minus t cos of t plus and integral of cos of t त हुन्छ हाम्रो sin of t बाहिर plus sin so now अब हामीले के गर्नु छ substitute the value of t so t को जग्गामा हामीले भेल्यु हाल्छ t को so 2 minus t भनेको हाम्रो भेल्यु कति छ root of x so root of x लेखिदिन्छ and cos and t भनेको कति छ फेरि root of x and plus sin and t को भेल्यु कति छ फेरि root of x plus c so this is your answer so यसमा हामीले के गर्यौं भन्दाखेरि फर्स्टमा हामीले गर्यौं root x हामीले t लेट गर्यौं देन आफ्टर के गर्यौं टेकिङ डिफरेन्शियल गर्यौं दुईपटै हामीले डिफरेन्शियल गर्यौं जस्तै root x को डेरिभेटिभ हुन्छ 1/2 root x dx and dt उता dt so then after 2 root x उता गयो 2 root x dt भयो then के गर्यो हामीले यो root x को जग्गामा हामीले के भेल्यु लेख्यौं root x को जग्गामा के लेख्यौं t लेख्दियौं नि root x को भेल्यु हामीले t लेख्दियौं so now के गर्यौं यहाँ माथि गयौं now and sin को sin लेख्यौं root x भनेको के गर्यो t गर्यो and dx को यो भेल्यु लेख्दियौं 2t dt and now हामीले यहाँ देखि के गर्यौं यो जुन छ इंटीग्रेशन बाइ पार्ट्स को यो फर्मुला हामीले युज गर्दियौं so u v and u v and by dt so integrate of sin t भनेको minus cos t and यो प्लस त कसरी आयो त भन्दाखेरि integral of sin t भनेको minus cos t so त्यो माइनस ले यो माइनस त के भयो प्लस हुँदाखेरि कति आयो cos t and by dt so now 2 minus t cos t same लेख्यौं plus and cos of t भनेको कति हो sin of t plus c so अब यहाँ के गर्यो हामीले t को भ्यालु पुट गर्दियौं so यो थियो 2015 को क्वेशन so अब हामी गर्छौं 2016 को क्वेशन नाउ अब हामी गर्छौं 2016 जुन एचएस एक्जाम मा आएको छ 2 मार्क्स को so 2016 को हामी क्वेशन सल्भ गर्छौं so सल्युसन so पहिला हामीले के गर्छौं त भन्दाखेरि हाम्रो क्वेशन छ इंटीग्रेशन अफ 1 by log ex minus 1 by log e to the base x को होल स्क्वायर बाइ dx छ so पहिला हामीले यसलाई इंटीग्रललाई हामीले अलग-अलग छुटाइदिन्छौं 1 by log e to the base x dx minus 1 by log e to the base x को होल स्क्वायर बाइ dx गरिदिन्छ फर्स्टमा हामीले के गर्यो यो इंटीग्रललाई हामीले अलग-अलग छुटाइदियौं सेकेन्ड स्टेपमा के गर्छौं भन्दाखेरि अब मैले यसलाई खाली इंटीग्रेशन बाइ पार्ट्स को फर्मुला युज गर्छु किनभनेदेखिको यो आउँछ सो क्यान्सल आउट हुन्छ सो हामीले यसलाई खाली इंटीग्रेशन बाइ पार्ट्स को जुन यहाँ लेख्दिएको छ फर्मुला है यो फर्मुला फेरि हामीले युज गर्छौं सो बिफोर युजिङ दिस फर्मुला पहिला हामीले यस्तो गर्छ है u त भइहाल्यो 1 by log e to the base and v त हामीले 1 dx मान्नु पर्छ 1 by log e to the base x हाम्रो होल स्क्वायर सेम लेख्दिन्छ है अब मैले यसलाई यसरी लेख्न सक्छु है 1 by log e to the base x and 1 dx लेख्न सक्छु किनभने 1 into 1 त 1 नै हुन्छ सो हामीले यसरी लेख्न सक्छ किन मैले यसरी लेखे त भन्दाखेरि चाहिँ हामीले यो फर्मुलामा बनाउनको लागि हामीले यसरी लेखे सो अब के गर्छ हामीले यसलाई u सम्झिन्छ and v चाहिँ 1 लाई सम्झिन्छ सो इंटीग्रेशन बाइ पार्ट्स को फर्मुला log e to the base x u and v dx and 1 त नलेखे पनि भयो and whole integration of d by dx आयो फेरि कति आयो 1 by log e to the base x minus integration of dx and by the whole d of x so यसलाई हामीले के गरे इंटीग्रेशन बाइ पार्ट्स को फर्मुला लेखे u v minus whole integration of derivative of u minus v by the whole dx लेखे and बाहिरको यो जुन छ त्यसलाई हामीले सेम लेख्छौं है इंटीग्रेशन of 1 by log e to the base x को होल स्क्वायर t स्क्वायर हामीले सेम लेख्यौं सो नेक्स्ट स्टेप इंटीग्रल अफ dx भनेको हाम्रो हुन्छ x log e to the base x सेम लेख्दै इंटीग्रेशन अफ dx भनेको हाम्रो हुन्छ भ्यालु x सो log e to the base मैले सेम लेख्दै एन्ड माइनस सो अब यसको डेरिभेटिभ एन्ड डेरिभेटिभ गर्नु भन्दा पहिला मैले यसलाई के लेख्दिन्छु
log e to the base x लाई मैले माथि लेखिदिन्छु यो 1 by log e to the base x छ सो यो log e to the base x माथि जाँदाखेरि के भएर जान्छ -1 भएर जान्छ सो यो इन्टु है इन्टु एन्ड यो कति आयो x एन्ड होल बाहिर कति छ dx लेखे एन्ड माइनस लास्टको हामीले सेम पनि लेख्छौँ 1 by log e to the base x को होल स्क्वायर d of x लेख्छौँ सो यसलाई हामीले uv को फर्मुला हाल्यौँ पहिला u v माइनस डेरिभेटिभ होल इन्टिग्रेसन अफ भित्र डेरिभेटिभ अफ u एन्ड इन्टु v एन्ड के गर्यौँ बाहिर dx माइनस यो हामीले उता सेम लेख्यौँ सो नाउ or x by log e to the base x minus अब हामीले यसलाई डेरिभेटिभ गर्नुपर्छ सो डेरिभेटिभ यसलाई गर्दाखेरि यसलाई हामीले x सम्झिनु पर्यो माथिकोलाई -1 द्याट इज n हामीले डेरिभेटिभको फर्मुला युज हुन्छ d by dx x to the power n को फर्मुला युज हुन्छ यो जुन हामीले क्लास 11 मै पढेको छौँ सो यसलाई युज गर्दा यसको फर्मुला हुन्छ n x to the power n -1 यो फर्मुला त हामीले यहाँ युज गर्छौँ x लाई हामीले केलाई सम्झिन्छौँ log e to the base x लाई हामीले x सम्झिन्छौँ सो यसलाई x सम्झ्यो भनेदेखि फर्मुला हुन्छ n भनेको -1 छ n x to the power n -1 इन्टु फेरि डेरिभेटिभ अफ log e to the base x को डेरिभेटिभ हुन्छ सो log e to the base x को डेरिभेटिभ हुन्छ 1 by x एन्ड अलरेडी यहाँ कति छ x छ एन्ड dx एन्ड उताको हामीले सेम लेख्छौँ 1 by log e to the base x को होल स्क्वायर d of x सेम लेख्छौँ सो यसलाई हामीले डेरिभेटिभ गर्दा के गर्यो भने n x to the power n -1 इन्टु फेरि डेरिभेटिभ अफ log x हुन्छ डेरिभेटिभ log x भनेको कति हो 1 by x एन्ड फेरि यहाँ अलरेडी हामीले यो x छ यहीँ x एन्ड dx बाहिर उताको हामीले सेम लेख्छौँ सो नाउ यो x र x काटिहालेँ सो आयो x by log e to the base x यो भयो माइनस इन्टु माइनस कति हुन्छ प्लस एन्ड बाहिर आयो 1 by log e to the base x को होल स्क्वायर d of x यो कसरी आयो भन्दाखेरि यो माइनस इन्टु माइनस त प्लस भइहाल्यो सो यो हुन्छ log e to the base x को -2 हुन्छ माथि पावर त्यो -2 तल जाँदाखेरि यसरी +2 भएर जान्छ सो उताको हामीले सेम लेख्छौँ 1 by log e to the base x को होल स्क्वायर d of x लेख्छ अब यो हाम्रो सेम आयो सो यसलाई हामीले के गरिदिन्छौँ क्यान्सल आउट गरिदिन्छौँ सो or x by log e to the base x plus c त्यही भयो हाम्रो एन्सर सो फेरि एकपल्ट हेरौँ के गरे हाम्रो यो जुन छ क्वेसन इन्टिग्रल अफ 1 by log e to the base x minus 1 by log e to the base x को होल स्क्वायर dx जुन छ त्यसलाई पहिला हामीले के गर्यौँ अलग अलग छुट्याइदिउँ यसलाई हामीले अलगै छुट्याइदिउँ यसलाई हामीले अलगै छुट्याइदिउँ सो देन के गर्यौँ यसलाई मैले के गरेँ वो इन्टिग्रेसन बाई पार्ट्सको फर्मुला युज गर्नुपर्छ u v को सो मैले यसलाई के गरेँ u सम्झेँ एन्ड v त मैले 1 लाई सम्झेँ किनभने 1 into 1 त सेम 1 नै आउँछ सो हामीले लेख्न सक्छौँ यसरी सो उताको हामीले सेम लेखेँ सो नाउ हामीले यसलाई u सम्झिन्छौँ एन्ड यसलाई हामीले 1 dx लाई v सम्झिन्छौँ सो u v माइनस होल इन्टिग्रल अफ डेरिभेटिभ अफ u एन्ड इन्टु फेरि यो के भयो v फेरि बाहिर dx माइनस उताको हामीले सेम लेखिदिउँ सो यो भयो इन्टिग्रल अफ dx भनेको x हुन्छ यहीँ सेम लेख्यौँ माइनस यसलाई मैले के गरेँ पहिला माथि गएँ माथि जाँदा के भएर गयो -1 भएर गयो एन्ड इन्टिग्रल अफ dx कति हुन्छ x यो बाहिरको dx सेम लेखेँ माइनस यो उता हामीले सेम लेख्यौँ देन आफ्टर x by log e to the base x सो यो हामीले कुन चाहिँ फर्मुला युज गर्यौँ यो डेरिभेटिभको फर्मुला युज गर्यौँ n x to the power n -1 को सो यहाँ लेख्छ सही n x to the power n -1 फेरि इन्टु फेरि डेरिभेटिभ हुन्छ यो log x को डेरिभेटिभ log x भनेको 1 by x एन्ड अलरेडी यहाँ x छ सो x dx सो उताको हाम्रो सेम x क्यान्सल भयो सो यो भयो माइनस इन्टु माइनस हाम्रो यहाँ प्लस भयो सो यो हुन्छ log e to the base x -2 हुन्छ सो यो -2 तल जाँदाखेरि +2 भएर जान्छ है एन्ड उताको हाम्रो सेम लेख्छौँ सो यो हाम्रो यो के भयो क्यान्सल आउट भयो सो आयो x by log e to the base x plus c त भयो हाम्रो एन्सर्स अब हामी गर्छौँ 2017 बाट 2 मार्क्सको क्वेसन आएको सो म यहाँ लेखेको छु इभालुएट इन्टिग्रल अफ cos x minus cos 2x by 1 minus cos x dx यो चाहिँ 2017 मा 2 मार्क्सको आएको छ अघि भर्खर हामीले गर्यौँ 2015 को र 16 को सो नाउ 2017 सो सल्युसन पहिलालाई हामीले यसरी लेख्नुपर्छ इन्टिग्रल अफ cos x एन्ड यो जुन cos 2x छ त्यसलाई हामीले लेख्छौँ 2 cos square x minus 1 लेखिदिन्छौँ एन्ड 1 minus cos x
cos 2x को हामीले फर्मुला लेखिदिन्छौँ 2 cos स्क्वायर x - 1 जुन त हामीले क्लास 11 मै ट्रिगोनोमेट्रीमा पढेको छौं यो फर्मुला अब cos 2x को अरु पनि फर्मुलाहरु हुन्छ cos स्क्वायर x - sin स्क्वायर x त्यो फर्मुलाहरु पनि हुन्छ तर हामीले युज गर्नु पर्यो 2 cos स्क्वायर x - 1 किन भन्दाखेरि अरु फर्मुला के हुँदैन यो सल्भ हुँदैन त्यसैकारण हामीले यो फर्मुला युज गर्छौं सो नेक्स्ट स्टेप cos of x minus 2 cos square of x and then minus into minus के भयो plus 1 and divided by 1 minus cos of x d of x. So or next step अब के गर्छ नेक्स्ट स्टेपमा हामीले भन्दाखेरि माथिबाट जुन छ त्यहाँबाट हामीले माइनस कमन निकाल्दिन्छौं सो माइनस कमन निकाल्दा 2 cos square x so minus cos of x minus 1 divided by 1 minus cos of x. So minus common निकाल्दा सबै साइन चेन्ज हुन्छ सो यो minus 2 cos square x plus 2 cos square x भयो and plus cos x के भयो minus cos x and plus 1 के भयो minus 1 भयो सो मुनि हामीले सेम लेख्यौं 1 minus cos x सेम लेख्यौं by dx. So or minus 2 cos square x अब के गर्छौं त भन्दाखेरि यसलाई त हामीले के गर्छौं रिजल्भ इन्टु फ्याक्टर गर्छौं जुन हामीले क्लास 10 मा सिकिसकेका छौं सो यो minus cos x लाई हामीले यसरी लेखिदिन्छौं minus 2 cos of x plus cos of x and minus 1 उताको सेम लेखिदिन्छौं सो 1 minus cos of x d of x यो हामीलाई थाहा छ क्लास 10 मा नै हामीले यसरी पढिसकेका छौं रिजल्भ इन्टु फ्याक्टर सो नेक्स्ट स्टेप हामीले यो दुईटाबाट कमन निकाल्छौं कमन छ 2 cos of x and भित्र आयो cos of x minus 1 and यो दुईटामा कमन छैन सो हामीले 1 निकाल्छौं कमन सो भित्र आयो cos of x minus 1 and divided by 1 minus cos of x यता बाहिर d of x. So now अब हामीले के गर्छौं cos of x minus cos of x कमन छ सो यसलाई हामीले एउटा लेखिदिन्छौं cos of x minus 1 सो अर्को आयो उफ्रियो 2 cos of x plus 1 हामीले अर्को ब्र्याकेटमा लेख्छौं 2 cos of x plus 1 and बाहिर छ तल छ 1 minus cos of x d of x हामीले यसरी लेखिदिन्छौं सो अब यहाँ हेरौं भन्दैकिनको cos of x minus 1 1 minus cos of x सेम छ तर के छ अपोजिट साइन छ सो अब हामीले यसलाई के गर्छ त भन्दाखेरि यो जुन माइनस छ त्यो माइनसले यसलाई के गर्छ मल्टिप्लाई गरिदिन्छ सो मल्टिप्लाई गर्दा 1 minus cos of x भयो एन्ड उता सेम छ 2 cos of x plus 1 and divided by 1 minus cos of x d of x हामीले यसरी लेखिदिन्छौं यो माइनस चाहिँ के गर्यौं हामीले यो भित्रको साइन चेन्ज गर्दियौं -1 थियो +1 भयो एन्ड cos of x के भयो यहाँ प्लस थियो भने प्लस के भयो माइनस भयो सो नाउ यो क्यान्सल आउट भयो सो अब हामीले यसलाई इन्डिभिजुअल इन्टिग्रेसन छुटाइदियौं 2 इंटीग्रेशन of cos of x d of x plus यता के भयो 1 d of x. So next 2 and integration of cos of x हामीलाई थाहा छ कति हो sin of x and plus d of x कति हो x plus c. So this is your answer. So फेरि एकपल्ट हेरौं हामीले कसरी सल्भ गरेछौं भनेर. So evaluate cos of x minus 2 cos x 1 minus cos x dx छ. पहिला हामीले के गर्यौं भन्दा cos 2x को हामीले फर्मुला हाल्दियौं 2 cos square x minus 1 को फर्मुला हाल्दियौं. So after that हामीले यहाँबाट साइन के भयो चेन्ज भयो minus into minus minus into plus minus so minus into minus plus भयो. Then next step मा हामीले माथिबाट के गर्यौं माइनस कमन निकाल्दियौं. माइनस कमन निकाल्दा के भयो यो माइनस प्लस भयो यो प्लस थियो माइनस भयो यो प्लस थियो माइनस भयो अनि मुनि सेम. सो नेक्स्ट स्टेप हामी यहाँ के गर्यौं मिडल टर्म ब्रेक गर्यौं. सो माइनस cos x लाई हामीले के गर्यौं माइनस 2 cos x प्लस cos x बनाइदियौं माइनस 1 सेम लेख्यौं. सो नेक्स्ट स्टेपमा हामीले के गर्यौं यहाँ दुईटाबाट कमन निकाल्दियौं. सो यताबाट पनि हामीले कमन निकाल्दियौं. सो यो दुईटा सेम आयो हामीले एउटामा लेख्यौं. अब यहाँ हेर्दाखेरि यो दुईटा सेम छ तर अपोजिट साइन छ. सो के गर्यौं यसले यो माइनसले भित्र मल्टिप्लाई गरिदियौं. यो माइनस 1 के भयो प्लस 1 भयो एन्ड यो प्लस cos x के भयो माइनस cos x भयो. सो उता सेम लेख्यौं एन्ड यो दुईटा क्यान्सल आउट भयो. सो यता आयो हामी इन्टिग्रेसन अलग्गै छुटाइदियौं. देन आफ्टर हामीले फर्मुला लेख्यौं. सो नाउ अब हामी गर्छौं 2018 जुन इन्डिफाइन्ड इन्टिग्रल्सबाट आएको यो क्वेशन. अब भर्खरमा त हामीले गर्यौं 2015 बाट 2 मार्क्सको क्वेशन 16 को पनि गर्यौं 17 को पनि भर्खर हामीले गर्यौं. सो नाउ 2018 जुन चाहिँ इन्डिफाइन्ड इन्टिग्रल्सबाट आएको क्वेशन. सो नाउ सल्युसन. सो पहिला हामीले यसलाई सल्भ गर्दाखेरि पहिला हामीले गर्छौं लेट x e to the power x लाई हामीले पहिला लेट t गरिदिनु पर्छ.
सो यो जुन तलको छ x e to the power x लाई हामीले t गरिदिनु पर्छ किन हामीले t गर्दियो भन्दाखेरि हामीले जब डिफरेन्सिएसन गर्छौं त्यति बेला हाम्रो के आउँछ माथिको भ्यालु आउँछ सो टेकिङ डिफरेन्शियल हामीले दुईपट्टि डिफरेन्शियल जब गर्छौं अब हामीले के गर्दछ माथिको भ्यालु पाउँछौं सो यसलाई हामीले uv को फर्मुला हाल्छौं जुन छ हामीले क्लास 11 मा पढिसकेका छौं uv को फर्मुला u डेरिभेटिभ अफ v प्लस v इन्टु डेरिभेटिभ अफ u जुन छ यो फर्मुला जुन हामीले क्लास 11 मा पढेका छौं त्यो फर्मुला हामीले युज गर्छौं सो नाउ यसलाई हामीले u सम्झिनु पर्यो यसलाई हामीले v सम्झिनु पर्यो सो u डेरिभेटिभ अफ v e टु द पावर x को डेरिभेटिभ कति हुन्छ e टु द पावर x नै हुन्छ हामीलाई थाहा छ डेरिभेटिभ अफ e टु द पावर x भनेको e टु द पावर x नै हो सो अब हामीले यहाँ uv को फर्मुला हाल्छ u डेरिभेटिभ अफ v e टु द पावर x को e टु द पावर x हुन्छ एन्ड प्लस e टु द पावर x एन्ड डेरिभेटिभ अफ x कति हुन्छ 1 हुन्छ सो बाहिर होल d अफ x एन्ड उता dt हामीले यसलाई के गर्यौं uv को हामीले फर्मुला हाल्यौं सो नाउ यहाँबाट e टु द पावर x हामीले कमन निकाल्छौं भित्र आउँछ x + 1 d अफ x = dt सो यो भनेको के हो हाम्रो यहाँ माथि छ यो भनेको कति आएछ हाम्रो भ्यालु dt आयो सो माथि जान्छ 9 यो जुन छ माथि भनेको हाम्रो कति आएको छ भ्यालु dt एन्ड बाइ cos स्क्वायर एन्ड यसको भनेको हामीले के गरेछ लेट t गरेको छौं सो माथिको हाम्रो भ्यालु आएको छ dt एन्ड cos स्क्वायर एन्ड x e टु द पावर x भनेको कति छ भ्यालु t छ हामी t लेखिदिन्छौं सो जब cos माथि जान्छ के भएर जान्छ sec स्क्वायर t dt भएर जान्छ sec स्क्वायर t dt भएर जान्छ एन्ड हामीलाई थाहा छ sec स्क्वायर t को इन्टिग्रेसन हुन्छ tan of t प्लस c सो tan t को बेला हामीले पुट गरिदिन्छ tan भनेको कति t भनेको कति छ x e टु द पावर x प्लस c सो दिस इज योर आन्सर सो हेरौँ हामीले फर्स्ट के गर्यौं पहिला हामीले के गर्यौं यो तल x e टु द पावर x लाई हामीले t लेट गर्यौं देन आफ्टर हामीले डिफरेन्सिएसन गर्यौं uv को फर्मुला u डेरिभेटिभ अफ v e टु द पावर x को e टु द पावर x हुन्छ प्लस e टु द पावर x एन्ड डेरिभेटिभ अफ x कति हुन्छ 1 हुन्छ एन्ड बाहिर dx = dt एन्ड आफ्टर दैट हामीले e टु द पावर x कमन निकाल्छौं सो भित्र आउँछ x + 1 dx = dt एन्ड हामी माथि जान्छ यो भनेको कति आयो भ्यालु हाम्रो dt सो यहाँ dt लेखिदिन्छौं एन्ड मुनि आयो cos स्क्वायर एन्ड यो भनेको कति छ t सो cos स्क्वायर t माथि जाँदा sec स्क्वायर t भएर जान्छ एन्ड त्यो tan of t एन्ड प्लस c सो tan x e टु द पावर x प्लस c सो अब मैले जति पनि इन्डिफिनाइट इन्टिग्रल्सको यो प्रब्लमहरु गर्दैछु त्यसमा हामीले मैले के गर्दैछु प्लस c लेख्दैछु अब मैले किन प्लस c लेखे त अब मैले अब हेरौँ अघि मैले 2015 को गर्यौं 16 17 गर्यौं एन्ड 2018 को गर्दा जहाँ पनि मैले के लेख्दैछु यो c लेख्दैछु अब त्यो c भनेको त के हो त त्यो भन्दा हुँदै त्यो c लाई त हामीले आर्बिट्रेरी कन्स्ट्यान्ट भन्छ सो जस्ट म एक्जाम्पल दिदैछु यो c मैले किन लेख्दैछु भन्दाखेरि सपोज एउटा फंक्सन छ अरे y = sin of x फंक्सन छ अरे भनेदेखिको यसलाई हामीले जब डेरिभेटिभ गर्छौं हामीले पाउँछौं dy/dx = cos of x पाउँछ त्यसरी नै अर्को फंक्सन y = sin x + 1 छ अरे त्यसलाई पनि हामीले डेरिभेटिभ गर्यौं भनेदेखि dy/dx sin x को cos x हुन्छ 1 को के हुन्छ 0 हुन्छ डेरिभेटिभ कन्स्ट्यान्ट हामीलाई थाहा छ 0 सो त्यसरी नै अर्को फंक्सन छ अरे y = sin x + 2 छ अरे भनेदेखि यसको पनि हामीले डेरिभेटिभ गर्यौं भनेदेखि के आउँछ cos x खाली आउँछ किन भनेदेखिको 2 त कति हुन्छ डेरिभेटिभ अफ 2 कति हुन्छ 0 हुन्छ किनभने डेरिभेटिभ अफ कन्स्ट्यान्ट हामीलाई थाहा छ 2 के हो 0 हो भनेर थाहा छ सो त्यसरी नै अरु पनि आउँदै जान्छ अब हेरौँ भनेदेखि फेरि यसलाई नै हामीले इन्टिग्रेसन गर्यौं भनेदेखि जस्तै इन्टिग्रेसन अफ cos of x d of x हैन इन्टिग्रेसन अफ यो cos of x dx जुन छ त्यसलाई हामीले फेरि इन्टिग्रेसन गर्यौं भनेदेखि हाम्रो इन्टिग्रेसन अफ cos x को हाम्रो छ फर्मुला sin of x + c लेखेको पाउँछौं जति पनि यो जुन इन्डिफिनाइट इन्टिग्रल्स छ त्यसमा जति पनि फर्मुलाजहरु हेर्नु भनेदेखि हामीले +c लेखेको पाउँछौं किन +c लेखेको रहेछ त भन्दाखेरि चाहिँ जस्तै अब यहाँ हेरौँ y = sin x थियो त्यसमा पनि हाम्रो cos x आयो फेरि अर्को फंक्सन थियो y = sin x + 1 थियो त्यति बेला पनि हाम्रो cos x आयो फेरि 2 मा पनि हाम्रो त्यसै आयो फेरि त्यसरी हुँदै जान्छ +3 +4 मा पनि हाम्रो के आउँछ
cos x आउँदै जान्छ सो यो c ले त के गर्दो रहेछ यो जुन c छ आर्बिट्रेरी कन्स्ट्यान्ट त्यसले त यो सबै फ्यामिलीलाई के गर्दो रहेछ रिप्रेजेन्ट गर्दो रहेछ सो 1 2 3 सबैलाई रिप्रेजेन्ट गर्दो रहेछ सो नाउ अब हामी गर्दैछौँ 2015 को क्वेसन जुन 4 मार्क्स को आएको छ भर्खरमा त हामीले 2015 16 17 18 को हामीले जुन इन्डिफिनाइट इन्टिग्रल्स बाट आएको थियो आजको हाम्रो टपिक त्यो हामीले सल्भ गर्यौं सो नाउ 2015 को गर्दैछौँ फेरि त्यो चाहिँ 4 मार्क्स को अब हामीले 2019 को हामीले गरेनौं किन भन्दैखिनको 2019 मा चाहिँ हाम्रो इन्डिफिनाइट इन्टिग्रल्स बाट क्वेशन आएर हाम्रो डेफिनाइट इन्टिग्रल्स बाट हाम्रो 2 मार्क्स को आएको थियो सो हामीले गरेनौं किन भन्दैखिन आजको हाम्रो टपिक इन्डिफिनाइट इन्टिग्रल्स छ So now 2015 guy evaluate 2 to the power x dx and whole under root 4 to the power x minus 2 to the power x plus 2 plus 5 जुन चाहिँ हाम्रो 4 मार्क्स को आएको छ सो यसलाई सल्भ गर्दा पहिला हामीले गर्छौं इंटीग्रेशन अफ 2 to the power x d of x and by and 4 to the power x जुन छ त्यसलाई हामी लेख्छौं 2 to the power 2 minus 2 to the power x and यसलाई हामी लेख्न सक्छौं 2 स्क्वायर प्लस 5 लेखिदिन्छौं सो पहिला के गरे हामीले 4 लाई मैले 2 स्क्वायर लेखे एन्ड माइनस यसलाई हामीले जुन हामीले पढेको छौं इन्डिसेसमा सो यसलाई हामी लेख्छौं 2 to the power x डट 2 स्क्वायर लेख्न सक्छौं प्लस 5 लेख्यौं सो नाउ 2 to the power x d of x बाइ यसलाई मैले यसरी लेख्न सक्छु 2 to the power x एन्ड यो जुन स्क्वायर छ त्यसलाई मैले यसरी बाहिर लेख्दै सो यसलाई मैले के लेख्दै 2 to the power x भित्र लेखे एन्ड यो जुन 2 छ त्यसलाई हामीले के गरे बाहिर लेखे माइनस एन्ड यो जुन छ 2 स्क्वायर भनेको कति हो 4 डट 2 to the power x प्लस 5 लेखिदे सो के गरे हामीले एन्ड 2 to the power 2x लाई मैले लेखे 2 to the power x एन्ड 2 मैले बाहिर लेखे माइनस एन्ड 2 स्क्वायर भनेको 4 हो एन्ड डट 2 to the power x एन्ड प्लस 5 को हामीले 5 लेख्यौं सो नाउ नेक्स्ट स्टेपमा हामीले गर्छौं लेट गर्दिन्छौं नेक्स्ट स्टेपमा हामीले लेट 2 to the power x इक्वल्स टु हामीले t लेट गर्दिन्छौं किन लेट t गरेको आफ्टर डिफरेन्शियल हाम्रो यहाँ माथिको पाउँछौं सो टेकिङ डिफरेन्शियल हामीले दुईपट्टि डेरिभेटिभ गर्दिँदाखेरि 2 to the power x दैट मीन्स a to the power x को फर्मुला युज हुन्छ d by dx a to the power x को फर्मुला युज हुन्छ जुन छ a to the power x log e to the base a को हाम्रो फर्मुला हुन्छ जुन हामीले क्लास 11 मा पढिसकेको छौं सो त्यो फर्मुला युज गरौँ 2 to the power x log e to the base 2 d of x equals to dt so now 2 to the power x dx equals to यो जुन log e to the base 2 छ त्यसलाई हामीले लेख्दिन्छौं तल 1 by log e to the base 2 एन्ड उता छ dt हामीले यसरी लेखिदिन्छौं फर्स्टमा के गर्यौं हामीले यो जुन छ 2 to the power x dx एन्ड यो तलकोलाई हामीले के गर्यौं 4 लाई 2 स्क्वायर गर्दियौं एन्ड यसलाई हामीले यसरी लेख्यौं सो यो 2 स्क्वायर भनेको 4 हो एन्ड यसलाई हामीले 2 to the power x बाहिर के गर्यौं 2 गर्दियौं एन्ड नेक्स्ट स्टेपमा हामीले गर्यौं लेट 2 to the power x equals to t देन आफ्टर टेकिङ डिफरेन्शियल यसलाई हामीले डेरिभेटिभ गर्दियौं डेरिभेटिभ अफ a to the power x को फर्मुला युज हुन्छ जुन यहाँ लेख्दै छ d by dx a to the power x भनेको चाहिँ a to the power log e to the base a को हाम्रो फर्मुला युज हुन्छ सो नाउ log e to the base x लाई हामीले तल जादियौं सो नाउ अब हामीले माथि भ्यालु पुट गर्छौं सो नाउ एन्ड 2 to the power x dx भनेको हाम्रो भ्यालु आएको छ 1 by log e to the base 2 dt सो 1 by log e to the base लाई हामीले बाहिर लेख्दियौं 1 by log e to the base 2 लाई मैले बाहिर लेख्दै होल इन्टिग्रेसन अफ dt 2 to the power x dx भनेको हाम्रो कति छ भ्यालु 1 by log e to the base dt मैले लेखे 1 by log e to the base x 2 लाई मैले बाहिर लेख्दै dt एन्ड बाइ सो यहाँ चाहिँ यो भनेको कति छ हाम्रो 2 to the power x स्क्वायर भनेको कति हामीले लेट गरेको छौं t सो आयो t स्क्वायर माइनस 4 को 4 एन्ड 2 to the power x भनेको कति छ t प्लस 5 सो के गर्यो हामीले भ्यालु यहाँ हाल्दियौं 2 to the power x dx को भ्यालु 1 by log e to the base dt एन्ड आयो t स्क्वायर माइनस 4t प्लस 5 हामीले लेट गर्यौं सो नाउ 1 by log e to the base 2 by dt अब हामीले यहाँ के गर्छौं त भन्दाखेरि हामीले यहाँ यस्तो गर्नुपर्छ सो t स्क्वायर माइनस एन्ड 4 लाई मैले एकछिन यस्तो गरे छोपिदै भने a स्क्वायर माइनस 2a भनेको t
एन्ड बी 4 छ भनेदेखि मैले 2 बनाइदिएँ सो फर्मुला मैले बनाइदिएँ a स्क्वायर माइनस 2ab त मैले 2 लाई सम्झेँ एन्ड प्लस के हुन्छ b स्क्वायर मैले यसलाई के गर्दै 4 लाई यसरी बनाइदिएँ 2t2 यो फर्मुला मैले बनाइदिएँ a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर 2 स्क्वायर भनेको कति हो 4 तर हाम्रो यहाँ त कति छ 5 छ 2 स्क्वायर भनेको कति हो 2 स्क्वायर भनेको 4 हो तर हाम्रो यहाँ कति छ भ्यालु 5 छ सो यहाँ मैले के गरेँ प्लस 1 गरिदिएँ सो अर 1 बाई लग e टु द बेस 2 एन्ड dt बाई अब यो भनेको कति हो a माइनस b होल स्क्वायर हामीलाई थाहा छ फर्मुला a माइनस b होल स्क्वायर a माइनस b को होल स्क्वायर प्लस एन्ड यो 1 लाई पनि मैले स्क्वायर लेख्नु सक्छु किनभने हामीलाई फर्मुलामा बनाउनु पर्यो यसलाई लेखेँ a माइनस b होल स्क्वायर प्लस यो 1 लाई मैले 1 स्क्वायर लेख्न सक्छु सो नाउ अब हाम्रो फर्मुला युज हुँदैछ यहाँ यो कुन चाहिँ फर्मुला युज हुँदैछ भन्दाखेरि चाहिँ d बाई dx अंडर रूट x स्क्वायर प्लस माइनस a स्क्वायर को फर्मुला युज हुँदैछ यसको फर्मुला हुन्छ log x प्लस अंडर रूट x स्क्वायर प्लस माइनस a स्क्वायर प्लस c यो फर्मुला हाम्रो युज हुन्छ यहाँ x त हामीले t माइनस 2 लाई हामीले सम्झिनु पर्यो सो नाउ log t माइनस 2 प्लस अंडर रूट x स्क्वायर प्लस a स्क्वायर t माइनस 2 होल स्क्वायर प्लस 1 स्क्वायर that is 1 plus c हामीले योलाई उयो फर्मुलामा हाल्दियौ log x भनेको t minus 2 plus under root x square plus 1 plus c हामीले यसरी लेख्दियौ so now substitute the value 1 by log e to the base 2 log and t भनेको हाम्रो कति छ भ्यालु 2 to the power x so t को जम्मा लेख्छ 2 to the power x minus 2 plus under root t को जम्मा लेख्छ 2 to the power x minus 2 को whole square plus 1 so bracket plus c so this is your answer अझै यहाँ पनि हामीले अझै सल्भ गर्दा पनि हुन्छ यसलाई नेक्स्ट स्टेप पनि अझै हामीले फर्दर गर्न सक्छौं a minus b whole square को फर्मुला a square minus 2ab plus b square हामीले अझै सल्भ गर्न सक्छौं नभए हामीले यतिकै राख्न पनि सक्छौं सो यसमा हामीले के देख्यौं भन्दाखेरि फर्स्टमा हामीले के गर्यौं यसलाई 4 लाई हामीले 2 स्क्वायर बनाइदियौं यसलाई हामीले यसरी लेख्यौं 2 to the power x dot 2 square so next step में के गर्यौं 2 to the power x लेख्यौं यो स्क्वायर लाई हामीले के गर्यौं बाहिर लेख्यौं एन्ड यो 2 स्क्वायर लाई हामीले 4 बनाइदिए डट 2 to the power x चाहिँ 5 so next step में हामीले गरे let 2 to the power x equals to t taking differential यो फर्मुला a to the power x log e to the base a को फर्मुला a to the power x को डिफरेन्शियल गर्दा so log e to the base तल गयो dx and so now यहाँ हेर्छ हामी 2 to the power x dx को भ्यालु यहाँ लेखिदिन्छ 1 by log e to the base 2 dt so यो भनेको आयो t स्क्वायर minus 4t plus 5 so next step मा गरे यसलाई 4t लाई मैले कस्तो बनाए a स्क्वायर minus 2ab b2 लाई सम्झे किनभने 2 2 जा 4 आउँछ and plus b स्क्वायर and 2 स्क्वायर भनेको त 4 हो हाम्रो कति छ 5 छ so plus 1 लेख्दै नेक्स्ट स्टेप यो भनेको फर्मुला a minus b whole square so a minus b whole square फर्मुला लेखे and next step के गरे हामीले यो फर्मुला लगाए and after that substitute the value of t गरे so यो थियो हाम्रो 2015 को 4 मार्क्स को क्वेशन हामीले आज के गर्यौं भन्दाखेरि 2015 को 16 17 18 को 2 मार्क्स को क्वेशन गर्यौं जुन इन्डिफिनाइट इन्टिग्रल्स बाट आएको थियो and 2015 को नै हामीले 4 मार्क्स को गर्यौं and 2000 हामीले 19 को गरिनौं किनभनेदेखिको 19 बाट इन्डिफिनाइट इन्टिग्रल्स बाट कुनै पनि 2 मार्क्स को आएको थिएन किनभने त्यो 19 मा चाहिँ डेफिनाइट इन्टिग्रल्स बाट आएको थियो 2 मार्क्स को क्वेशन सो नाउ आज हामी यति नै गर्छौं सो नानीहरुले यो जति पनि पढाए त्यो राम्रोसँगले सिक्नु पर्छ किनभनेदेखिको हामीले एकपल्ट खाली सिक्छौं म्याथ्स हैन एकपल्ट सिकेर के हुन्छ एकपल्ट सिक्छौं हामीले जान्दछौं भन्ने त्यतिकै छोड्दिन्छौं तर एक हप्ता बाद त्यही म्याथ्स हामीले गर्नु पर्यो भने हामीले बिर्सिन्छौं त्यसैकारण नानीहरुले चाहिँ म्याथ्सलाई के गर्नुपर्छ पुरा प्र्याक्टिस गर्नुपर्छ जसमा कि पछिसम्म नै नबिर्सोस् सो आजको लागि यति नै भन्दै धन्यवाद